नेपाली कांग्रेस पार्टीलाई एउटा बलियो पार्टी विस्तारित पार्टी र सम्पूर्ण जात जाति धर्म संस्कृति भाषा भेष सबैको साझा पार्टी र आम जनताको पहुँचमा जोडिने पार्टी को रूपमा रूपान्तरण गर्ने हाम्रो जिम्मेवारी छ। त्यो जिम्मेवारीलाई आदरणीय नेता प्रधानमन्त्री पार्टी सभापति शेरबहादुर देउवाजीको नेतृत्वमा हामी सम्पन्न गर्न चाहन्छौँ। उहाँले पार्टीलाई एक बनाएर राख्नु भएको छ, आम निर्वाचनमा पनि एक बनाएर हामीले एक्लै नेपाली काङ्ग्रेसले स्थानीय तहदेखि केन्द्र तहसम्म निर्वाचित गरेर ल्याउनु छ। त्यसकारण म तपाईँहरूको भेलामा आदिवासी जनजाति प्रतिनिधि साथीहरूको भेलामा म के अनुरोध गर्न चाहन्छु भने नेपाल खाली पूर्व मेची पश्चिम महाकाली उत्तर हिमाल दक्षिण पहाड भएर मात्रै त्यो नेपाल बनेको होइन, त्यति मात्रै नेपालको पहिचान होइन। नेपालको पहिचान भनेको यहाँ बस्ने विभिन्न जात जाति आदिवासी थारू राई लिम्बू शेर्पा तामाङ गुरुङ मगर लगायत तमाम विविध अल्पसंख्यक जातिहरू क्षेत्री बाहुन दलित मधेसी जति पनि जात जाति भाषा भेष धर्म संस्कृति छ त्यसको साझा घर नेपाल हो, त्यसको साझा एक्सप्रेसन नेपाल हो। यहाँको नेवार संस्कृतिको बिना नेपाल पूर्ण हुँदैन। यहाँको किराँत धर्म संस्कृति बिना त्यसको सभ्यता बिना नेपाल पूर्ण हुँदैन। यहाँको शेर्पाहरू हिमालमा बस्ने शेर्पाहरू त्यस्तै गरेर चाहिँ तामाङहरू मगरहरू गुरुङहरू जति पनि जात जाति छन् थारूहरूको विशिष्ट संस्कृति छ मधेस यो समग्रको जुन सभ्यता छ त्यो सभ्यताको कलेक्टिभ एक्सप्रेसन भने नेपाल। त्यसकारण त्यसको प्रतित्व नेपाली काङ्ग्रेसले गर्नुपर्छ, त्यस्तो पार्टी हामी निर्माण गर्छौँ।